कुनै समय नेपाली कङ्ग्रेस र नेकपा एमालेको सहयोगमा लगातार सरकारको नेतृत्व गर्ने अवसर पाएको नेकपा माओवादी केन्द्र अब आन्दोलनमा उत्रने भएको छ कङ्ग्रेस र एमाले साथ छाडेपछि प्रतिपक्षमा पुगेको माओवादीले वर्तमान सरकार गठन भएको सय दिन पुगे लगत्तै जनप्रदर्शन र खबरदारी सभा गर्ने भएको छ आगामी कार्तिक दश गते काठमाडौँमा जनप्रदर्शन सहित खबरदारी सभा गर्ने भएको माओवादी केन्द्रले सरकारको एक सय दिनको यात्रामा भन्दा बढी गल्ती भएको निष्कर्ष पनि निकालेको छ अहिले विपक्षमा रहेका सबै दलहरूको नेतृत्व लिन चाहेको माओवादी केन्द्र सकेसम्म आगामी निर्वाचनमा एक्लै जान नपरोस् भन्ने मनसायमा छ कांग्रेस र एमाले अब हुने कुनै पनि चुनावमा माओवादीसँग सहकार्य नगर्ने नीति लिएपछि झस्किएको माओवादी कुनै न कुनै रूपमा नेपालको राजनीतिमा टिकिरहन चाहन चाहन्छ खुला राजनीतिमा आएको लगभग तीस वर्षमा पार्टी नै धराशय बन्ने अवस्थामा पुगेपछि अहिले माओवादी केन्द्र जनतामा गएर बलियो बन्ने आधार खोज्न थालेको छ यसैको अभ्यास स्वरूप कार्तिक दश गते जनप्रदर्शनको नाममा शक्ति परीक्षण गर्ने निर्णयमा माओवादी पुगेको छ जुन परीक्षणमा उसले सरकारको संयौं गल्ती औलाउनेछ यो सरकारले गरेको यो तिन महिना नब्बे दिन अथवा सय दिनको अवधिमा भए गरेका कामकार भएरकै समीक्षा हो एक प्रकारको र यसरी हेर्दाखेरि यो राष्ट्रियताको कोणबाट लोकतन्त्रको कोणबाट सुशासनको कोणबाट चाहिँ सरकारले केही ब्लन्डर मिस्टेकहरू पनि गर्दै दे आइरहेको देखिन्छ त्यसैले यिनै विषयहरूलाई लिएर प्रतिपक्षको दायित्व भनेको सदन चलेको बेलामा सदनबाट खबरदारी गर्ने हो सदन नचलेको बेलामा सडकबाट खबरदारी गर्ने हो त्यस कारणले गर्दाखेरि यो मुख्यत खबरदारी गर्ने कुरा नै हो पछिको व्यवस्थापनमा सरकार चुकेको राहत र रा उद्धारमा कुनै पनि कार्य गर्न नसकेको लगायतका मुद्दालाई प्राथमिकताका साथ उठाउने माओवादी केन्द्रको तयारी छ त्यस्तै ते माओवादी केन्द्र नेतृत्वको सरकारले अघि बढाएको सुशासनको जगलाई शिथिल बनाउन खोजेको र सरकार भ्रष्टाचारमा डुबेको जस्ता मुद्दालाई पनि चर्काउने उसको तयारी छ यो पार्टी र त्यो पार्टी सत्ता भनेर हेर्ने विषय होइन भन्ने कुराको सन्देश चाहिँ प्रचण्ड नेतृत्व सरकारको पालादेखि एउटा ढङ्गले स्थापित गर्न कोसिस गरेको होइन अहिले फेरि ठ्याक्कै उल्टियो चाहिँ अब चाहिँ सत्ता पक्ष र विपक्ष यो दल र त्यो दल भन्ने हिसाबले छुट्न थाल्यो त्यो त्यसरी त न्याय त हुँदैन त चाहिँ निष्पक्ष छानबिन पनि हुँदैन भ्रष्टाचार नियन्त्रण त झन् हुँदै हुँदैन त्यसले त झन् उल्टो भ्रष्टा भ्रष्टाहरूलाई प्रोत्साहित हुन्छ कतिपय आर्थिक अनियमितता गर्ने खालका भ्रष्टारी गर्ने खालका सम्पत्ति स्रोत नखुलेकाहरूको अथवा अकुल सम्पत्ति भएकाहरूको सन्दर्भमा कतिपयले चाहिँ तपाईँ त्यसलाई कालो धनलाई सेतो धन बनाउनका लागि पनि चाहिँ राजनीतिक नेताहरू राजनीतिक नेतृत्व पार्टीहरूलाई पार्टी प्रयोग गर्न सक्छ खबरदारी सभामा विश्वविद्यालयसहित शिक्षण संस्थाहरू र कर्मचारी तन्त्रमा गरिएको चरण राजनीतिकरण र रा हस्तक्षेप बढ्दो महँगी र कालोबजारीको विषयलाई पनि माओवादी केन्द्रले आवाज उठाउने भएको छ माओवादी केन्द्रले मुलुकलाई दुई दलीय तानाशाही प्रणालीमा लैजाने उद्देश्यसहित राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश जारी गर्ने षड्यन्त्रको विरोध र सहकारी पीडितहरूको पक्षमा आवाज उठाउने पनि भएको छ अध्यक्ष पुष्पकमल दाहालले मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टीको बागमती र विशेष प्रदेश समन्वय समिति तथा जनवर्गीय संगठनका इन्चार्ज तथा अध्यक्षहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै पार्टी केन्द्रीय कार्यालयको बैठकको अनुरूप जनप्रदर्शन र खबरदारी सभा गर्ने जानकारी गराएका थिए